Namaskar, Tasi Dile, Hepulo, Sewaro, Sewangmi. Raja Sampuna Sikime Janta Sangsangai Sikkim Sarkar Prati Kei Sujauhar Lyaera Upasthit Bhairaheko Chu Ra Bishesh Garera Yo 23 Tarik Samman Aile SDF Party Kai Sarkar Chha Ra Yo 23 Tarik Uta ABCD Junai Party Ko Sarkar Hunda Pani Yehi Puranai Sarkar Randa Pani केही उहाँहरूलाई म सुझाव दिन चाहन्छु हुनु त सानो मान्छेको ठूलो कुरा भनेको जस्तै हुँदो होला कति कति जनालाई त्यस्तै लाग्दो होला तर मेरो के सुझाव आज दुई तीनवटा म मुद्दामा बोल्छु एउटा जुन चाहिँ यो 2014 मा भिक्टिमाइज भएको कुरा प्राइभेट स्कुलको बारेमा एडक टीचरहरूको बारेमा म केही सुझावहरू सिक्किम सरकारलाई राख्न चाहन्छु र अहिले 23 तारिक सम्म एसडीएफ गभर्नमेन्टकै सरकार छ उहाँहरूको भाग्यले गर्दा फेरि उहाँहरू नै आए भने पनि यो सुझावहरू उहाँले सुन्नुहुन्छ कि र नयाँ आए भने नयाँ सरकारले पनि यो मेरो सानो सुझावलाई उहाँले स्वीकार गर्छ कि भन्ने आशा राख्दै समक्ष म उपस्थित भइरहेछु र विशेष गरेर सिक्किममा जहिले पनि गभर्नमेन्ट चेन्ज हुँदाखेरि चाहिँ जहिले पनि एउटा भिक्टिमाइजको प्रथा केहरू चलिरहेको छ र यो विषयमा म के भन्न चाहन्छु भने अहिलेको सरकारलाई वर्तमान सरकारलाई र हाम्रो एसडीएफ पार्टीको सुप्रिमो अहिले सुप्रिमो भन्ने नयाँ शब्द निक्लेको छ उहाँलाई के राख्न चाहन्छु भने 2014 को घटना 2019 को इलेक्सनमा नदोरस किनभने हेर्नुस् है त्यति बेला सिक्किममा लातेन शेर्पा दोस्तो र हाम्रो टिम दोस्तो व्यक्तिहरू थियो तर हामी त्यति ज्ञानहरू थिएन कति जनाले लातेन शेर्पा कहाँ गएको थियो त्यति बेला बोलेन के भनेको तर हामी पनि एउटा मानव हो एउटा सबै कुराको समय हुन्छ समयको माग हुन्छ त्यस कारणले गर्दा यो समयको माग हो हामी पनि एउटा त्यही कारणले गर्दा हामी पनि एउटा यतिको बोल्ने र एउटा क्षमता आफूमा आयो र के भन्न चाहन्छु भने जुन चाहिँ यो डिसेम्बर 2014 मा 1063 जना सुन्नुहोस् है सिक्किमे जनता हो 1063 जना टीचर होलाई यानी कि गभर्नमेन्ट इम्प्लॉय होलाई एसडीएफ सरकार पूर्ण गठन भएर 2014 मा सरकारमा पुगेपछि चाहिँ उहाँहरूले 1063 जना गभर्नमेन्ट इम्प्लॉयलाई चाहिँ चारै जिल्लामा उहाँहरूले भिक्टिमाइज गर्यो र यो प्रथा यो 19 को इलेक्सनमा फेरि नदोराउस भनेर चाहिँ म तपाईहरुलाई बिन्ती टक्राउन चाहन्छु र किन हेर्नुस् यो भिक्टिमाइज त्यति बेला गर्थ्यो भने हेर्नुस् यो हुनु त पहिला उठाउनु पर्ने मुद्दा हो मैले अघि पनि भने सबै कुरा समयको माग हुन्छ त्यति बेला एसडीएफ सरकारले अरे किन 14 मै मात्र गरे त्यो नि आफ्टर इलेक्सन मात्रै उहाँहरूले पवनकुमार चामलिङ ज्यूले गभर्नमेन्ट इम्प्लॉयलाई एउटा रिस गरेर गरेको जस्तो लाग्यो यो पुनः यो चाहिँ लाटाले पनि सोच्दा हुन्छ उहाँले गर्नु सक्थ्यो त 11 मै गर्नु सक्थ्यो 2011 मा 12 मा गर्नु सक्थ्यो 13 मा गर्नु सक्थ्यो तर किन चाहिँ आफ्टर इलेक्सन 2014 को इलेक्सन सकेर मात्रै चारै डिस्ट्रिक्टमा चाहिँ छगज उल्ला क्रिस्चम कहाँ कहाँ पश्चिम दक्षिण उत्तर कहाँ टिचरहरूलाई 1063 जनालाई चाहिँ भिक्टिमाइज यसलाई चाहिँ भन्छु म भिक्टिमाइज गरेर पठाएँ र अब विचारहरू के गर्छ गभर्नमेन्ट इम्प्लॉयको हात बाँधेको हुन्छ कोर्टमा कोर्टमा लगेर तपाईँले गभर्नमेन्ट इम्प्लॉयले केस गरेपछि हामीलाई भिक्टिमाइज गरेपछि कोर्टले सबुत माग्छ सबुत माग्दाखेरि तपाईँले देखाउन सक्नुहुन्न भिक्टिमाइज गरेको भने तर यो पाली चाहिँ सबुत छ है लातेन शेर्पा पनि जिउँदो सिक्किममा छ लातेन शेर्पाकोमा सबुत छ यो पाली फेरि पनि पूर्ण एसडिएफ पार्टीकै गभर्नमेन्ट गठन भएर पनि भयो भने चाहिँ फेरि पनि 14 को जस्तै दोहोऱ्याउँछु भनेर नसोच्नुहोस् हामी जहाँ पनि जान सक्छु म दिल्लीसम्म गएर प्रधानमन्त्रीको अगाडि गएर पनि यो कुरालाई उठाउनु सक्ने क्षमता लातेन शेर्पाकोमा छ र त्यसै कारणले गर्दा लातेन शेर्पाले यसपालि घरमै बसी बसी पनि त्यत्रो ठुलो पार्टीको एउटा आफ्नो कामको कारण र सिक्किमे जनताको आशीर्वादले लोकसभा उम्मेद्वार हुने एउटा मौका पनि पाए र अब चाहिँ सिक्किमको गभर्नमेन्ट इम्प्लॉयको पक्षमा लातेन शेर्पा छ र मेरो टिम छ र यो म किन सबुत छ भन्ने कुरा गर्दैछु भने चाहिँ 14 मा सबुत थिएन 1063 जना गभर्नमेन्ट इम्प्लॉयलाई एसडिएफ पार्टीको तानासाही नीतिले के गरे उहाँहरूले
विक्टिमाइज गरे र यो पालि 19 मा फेरि पनि एसडीएफ पार्टीको भाग्यले गर्दा पवन कुमार चामलिङजीको भाग्यले गर्दा तबर गभर्नमेन्टमा आइरा चाहिँ फेरि पनि विक्टिमाइज गर्ने कुरा नगर्नुस् किनभने सबूत हाम्रोमा चाहिँ सबूत के हो भन्दाखेरि अहिलेकै वर्तमान सरकारमा बसेको मन्त्री महोदय छिरिङ वाङदी ज्यू चिन्नुहुन्छ फरेस्ट मिनिस्टरले नर्थ सिक्किममा खुल्ला भाषण गरेको छ नि त गभर्नमेन्ट इम्प्लायहरु बेडिङ कसेर बस्दै गर्नु गभर्नमेन्ट इम्प्लायहरु बेडिङ बिस्तार बाँधेर बस्दै गर्नु सरकार पुनः गठन भएको भएपछि चाहिँ कहाँ कहाँ पुर्याउँछु भनेर चाहिँ छिरिङ वाङदी जो चाहिँ फरेस्ट मिनिस्टर एसडीएफ सरकारको भित्र आउँछ उहाँ र सबूत र त्यो भिडियो रेकर्डिङ हामीले डाउनलोड गरेर राखेको छ र यसपालि तपाईँहरू फेरि भाग्यले गर्दा गभर्नमेन्टमा एसडीएफ पार्टी फेरि गभर्नमेन्टमा आएर चाहिँ विक्टिमाइज गर्ने धामास नदिनुहोस् है तपाईँले तपाईँलाई मेरो यो सानो सुझाव छ र यो प्रथा बन्द गरौँ र जुनै सरकार आउँदा पनि यसलाई हामीले सिस्टम बन्द गर्नुपर्छ र यसमा म सेकेन्डमा के भन्न चाहन्छु भने जति पनि गभर्नमेन्ट इम्प्लायहरू जो चाहिँ एज 40 इयर्स यानि कि 40 वर्षसम्म उहाँहरूको एज पुगिसकेको गभर्नमेन्ट इम्प्लोइलाई चाहिँ चाहे एबिसिडी डी एदेखि तल बिसिडी जुनै पनि ऱ्याङ्कमा आओस् तर उहाँहरूलाई चाहिँ नि सरकारले उहाँहरूको पक्षमा उहाँहरूलाई सोच्नुहुन्छ भने चाहिँ आफ्नो होम टाउनमा उहाँलाई ट्रान्सपोर्ट दिनुपर्छ किनभने 40 वर्ष जसको एज पुगिसकेपछि त परिवारसँग बस्ने रहर हुन्छ परिवारलाई हेर्ने रहर हुन्छ त्यस कारणले गर्दा म सरकारलाई मेरो एउटा नम्र बिन्ती टक्राउन चाहन्छु र सुझाव तपाईँहरूप्रति राख्न चाहनुहुन्छ यो सुझाउलाई सही लाग्यो भने तपाईँले सही भन्नुहोस् र गलत लाग्यो भने गलत भन्नुहोस् तर 40 वर्ष जो पनि गभर्नमेन्ट इम्प्लोइ एदेखि लिएर डी ग्रुपसम्मको गभर्नमेन्ट इम्प्लोइलाई चाहिँ आफ्नो होम टाउनमा चाहिँ तपाईँले चाहिँ एउटा घरकै नजिक चाहिँ होम टाउन जहीँ पनि तपाईँले चाहिँ एउटा उहाँहरू पनि एउटा परिवारसँग बस्नु पाओस् परिवारलाई हेर्नु पाओस् कतिजना त 40 वर्ष भएपछि बिमारीहरू पनि हुनुहुन्छ उहाँहरू र उहाँहरूलाई चाहिँ आफ्नो होम टाउनमा चाहिँ ल्याउने एउटा पोलिसी पनि सिक्किम सरकारले बनाओस् भनेर एउटा सुझाव तपाईँलाई पनि दिन चाहन्छु र त्यहाँदेखि फेरि जति पनि एडप्ट टिचरहरू छ जसको आज एकदमै कम्ती स्यालेरी हुन्छ सपोज एउटा एडप्ट टिचरको एउटा अब पिजिटीको कुरा गरौँ भने 25,000 स्यालेरीहरू छ कोही कोही अब एडप्टकै पनि त्यहाँदेखि माथि माथि अझै बेसी छ तर एडप्टको जुन चाहिँ छ उहाँहरू कतिजना अब हेर्नुहोस् है घरदेखि एकदमै टाढो पठाएको हुन्छ सरकारले कतिजनालाई पोलिटिकल के भएर अझै टाढो पनि पठाएको हुन्छ तर उहाँहरूले आफ्नो लाइफलाई कसरी सर्भाइभ गर्छ होला र त्यस कारणले गर्दा जति पनि एडप्टको टिचरहरू छ जति पनि जोसुकै होस् एडप्टको टिचरलाई चाहिँ जात नहेरौँ धर्म नहेरौँ पार्टी नहेरौँ तर उहाँहरूलाई चाहिँ उहाँहरूको स्यालेरीको क्षमता अनुसारले चाहिँ आफ्नै होम टाउनमै मिलाएर खासमा चाहिँ सरकारले चाहे भने सक्छ तपाईँले चाहे भने यो पोलिसी अप्नाउनु पनि सक्छ र अब लाइट पनि गइहाल्यो अब यो बोल्दा बोल्दै अब सिक्किममा चाहिँ के छ भने चाहिँ अब यत्रो बेसी पावर कारखाना भएको जग्गा हो तर बत्तीको चाहिँ यहाँ चाहिँ विश्वास केही पनि अब अहिले कसो म बोल्दा बोल्दै कसो पनि इन्टरनेट पनि जानु बेर छैन यहाँ त्यस्तो छ र त्यस कारणले गर्दा यो मेरो सानो सुझाव अहिलेसम्म एसडिएफ सरकारै छ 23 तारिकसम्म र उहाँहरू फेरि भए पनि केही मेरो उयो भन्नु छैन तर नयाँ आयो भने यो पोलिसीहरू अप्नाउँछ कि भन्ने आशा राख्दछु एडप्ट टिचरहरूलाई पनि आफ्नै होम टाउनतिरै ल्याउने किनभने उहाँले कसरी सर्भाइभ गर्दै होला र विशेष गरेर म त्यसमै होम एडप्टको त मैले टिचरहरूको जोराएँ जुनै पनि एडप्टमा जुनै पनि काम गर्ने र थर्डमा जुन चाहिँ यो होमगार्ड दाजुभाइहरूले चाहिँ कसरी चाहिँ आफ्नो जिन्दगीलाई सर्भाइभ गर्दै होला कसरी जिन्दगी चलाउँदै होला सोच्नुहोस् एकजना मन्त्रीको एकजना विधायकको दिनमा खर्च कति छ सिक्किमको सामान्य मुख्यमन्त्रीको खर्च कति दिनमा हुँदैछ त्यो पनि जोन तर आज होमगार्ड दाजुभाइ जो चाहिँ दिनमा खट्छ पानी झरीमा खट्छ घाममा खट्छ तर गान्तोकमा बस्ने होमगार्ड दाजुभाइले 9,700 रुपियाँमा चाहिँ कसरी जिन्दगी सर्भाइभ गर्दै के उहाँहरूको परिवार छैन उहाँहरूको आफ्नो स्वास्नीहरूले के सुन चाँदी राम्रो लुगा लाउने मन छैन राम्रो बस्ने र आफ्नो नानीहरूलाई राम्रो स्कुल पठाउने उहाँहरूको पनि त सोच विचारहरू छन् तर हेर्नुहोस् है अहिलेसम्म पनि सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यू चाहिँ गृहमन्त्री हो यानि कि होम मिनिस्टर हो उहाँले सोच र विचार चाहिँ उहाँले गर्नुपर्ने र उहाँहरूलाई पनि जति पनि हाम्रो सिक्किमको होमगार्ड कर्मचारीहरूलाई पनि सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले अलिकति मनमा दाया छ भने उहाँहरूको स्यालेरीमा पनि अलिकति सोच विचार गरिदिने भन्ने तपाईँलाई नम्र बिन्ती टक्राउन चाहन्छु
र यसमा हेर्नुस् जति पनि सिक्किममा तीन नम्बरमा हेर्नुस् जति पनि सिक्किममा प्राइभेट स्कुलहरु छ आज सबैको गरिबको छोराछोरीले गरिब आमा बाउले पनि प्राइभेट स्कुलमा पढाउने एउटा रहर त छ तर आज जुन चाहिँ चुनिएर पढाउँछ नि त सपोज एउटा टेस्टमा बस्नु पर्यो इन्टरभ्यूमा बसेर मात्र बाहिर यो सेम कुनि के भएर बाहिर लान्छ नि त तर खालि एकजनाले मात्रै चान्स पाए नि त प्रत्येक सिक्किमको गरिब नानीहरूले पढ्नु पाउँछ पाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सुझाव हो प्रत्येक झोपडीदेखि लिएर गएको नानीहरूले चाहिँ पढ्नु पाउनु पऱ्यो नि त राम्रो स्कुलमा सरकारले चाह्यो भने सक्छ आज सिक्किम सरकारलाई एसडिएफ सरकारलाई आफ्नै सिक्किमको एजुकेसन डिपार्टमेन्टमाथि एजुकेसनमा चाहिँ विश्वास नभएर क्षमता नदेखेर चाहिँ के हाम्रो भाइ बहिनीलाई चाहिँ बाहिर पठाएको हो त बाहिर पठाएको त आज म चाहिँ के भन्न चाहन्छु यो भन्दाखेरि लातेन शेर्पाले गलत बोल्दैछ भने तपाईँले गलत भन् तर छात्तीमा हात राखेर सोच्नुहोस् हामी चाहिँ बाहिर पढ्नु जानु पर्ने हो कि सिक्किम स्टेटदेखि बाहिर पढ्नु जानु पर्ने तर सिक्किमदेखि बाहिरको मान्छे चाहिँ सिक्किमभित्र पढ्नु आएको चाहिँ राम्रो हो सिक्किमे जनता हो तर म भन्छु सिक्किमदेखि बाहिरको स्टुडेन्टहरू चाहिँ सिक्किममा पढ्नु आउनुपर्छ त्यतिको क्षमता चाहिँ सिक्किम सरकारले सिक्किमको एजुकेसनमाथि चाहिँ बनाउनु पर्छ भन्ने मेरो सुझाव हो उहाँहरूलाई सिक्किमदेखि बाहिर होइन आज एजुकेसनमा पनि बाहिरै जानुपर्ने मेडिकल ट्रिटमेन्टमा पनि बाहिरै जानुपर्ने आज आज म के भन्न चाहन्छु भने मेडिकल पनि हामी आउट अफ स्टेट बन्द गरौँ सिक्किममा बन्द बाहिरको जति पनि बिमारीहरू हाम्रो सिक्किममा ट्रिटमेन्ट गर्न आओस् आज हामी सिलगढी नगई हुँदैन दिल्ली कलकत्ता बम्बई भेलोर नगई हुँदैन हेर्नुहोस् सानो राज्य छ र पनि यहाँ सरकारले चाह्यो भने सरकारको विचार सफा भयो भने नेहत ठिक भयो भने आज सिक्किममा के गर्न सक्दैनौँ सानो राज्य कम्ती पपुलेसन भएको तर सरकारमा बसेको जति पनि जिम्मेवारी लिएर बस्ने व्यक्तिको विचार चाहिँ सही हुनुपर्छ कि कसो भन्नुहोस् आज धनी पो दिल्ली पठाउँदा पनि हुन्छ भेलोर पठाउँदा पनि हुन्छ तर गरिब त आज सिलगढी नपुगी पनि मर्दैछ कति गरिब जनता तर सरकार चाहिँ गरिबको पक्षमा सोच्छ भने चाहिँ आज मेडिकल ट्रिटमेन्ट पनि आउट अफ स्टेटलाई बन्द गरेर चाहिँ सिक्किम आउट अफ स्टेट जानु बन्द गरेर चाहिँ सिक्किमभित्र नै ट्रिटमेन्ट होस् र सिक्किमदेखि बाहिर स्टेटको पनि सिक्किममा चाहिँ ट्रिटमेन्ट गर्नु आयो भने चाहिँ सिक्किम त्यो पो त उपलब्धि भएको सिक्किम डेभलप भएको सिक्किम अगाडि बढेको भन्छ है सिक्किमे जनता जनधन र सिक्किम सरकारमा रहेका व्यक्ति मानवहरूलाई मेरो सानो सुझाव हो कि कसो भन्नुहोस् त होइन र हेर्नुहोस् त्यहाँदेखि जति पनि प्राइभेट स्कुलको कुरा आउँदै थियो तलमाथि कुरा भए पनि प्राइभेट स्कुलमा सिक्किम सरकारले आज टिएनएको कुरा गर्नु भने टिएनएमा फी कति छ हेर्नुहोस् सरकारले लगम कस्ने काम गरेको छ टिएनएमा के धनीकै मात्रै नानीहरू पढ्छ एमएलए मन्त्रीको मात्रै नानीहरू त्यहाँ पढ्नु पढाउने इच्छा छ गरिबको पनि त इच्छा छ तर कमेटीमा हेर्नुहोस् एजुकेसन मिनिस्टर पनि ती कमेटीमै हुन्छ ठुल्ठुलो मान्छे सब ती कमेटीमा तर अहिलेसम्म सिक्किम सरकारले क्याबिनेटमा चाहिँ कानुन पास गर्नुपर्छ है कानुन पास प्राइभेट स्कुलले चाहिँ कहिले पनि फी चाहिँ मनमानी उठाउनु नपाउने भनेर चाहिँ आज दिल्लीमा हेर्नुहोस् जुन चाहिँ त्यहाँ अब केजरीवालको गभर्मेन्ट छ केजरीवालले पनि त्यहाँ दिल्लीमा चाहिँ कानुन पास गरेको छ जुनै पनि गभर्मेन्टले तोकिएको रेट चाहिँ तोकिएको पैसा भनौँ न सबैले बुझ्नु नि तोकिएको मन्थली फी मन्थली पैसा चाहिँ गभर्मेन्टले तोकिएको रेट मुताबिक चाहिँ त्यहाँ चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ फी उठाउनु पर्छ तर सिक्किममा के कानुन बनाएको छ लाइट पनि यसरी गइहाल्छ सिक्किममा के कानुन बनाएको छ र फेरि भन्ने गर्छ खाली खुट्टेको सरकार जनताको सरकार सिक्किमेको सरकार भन्ने खोइ ओ माहुङ मिन्दु तर यो पनि मेरो तपाईँलाई सानो सुझाव छ यही पूर्ण फेरि पनि एसडिएफ गभर्मेन्ट भए पनि यो कानुन लागू गर्छ कि भन्ने आशा छ र एबिसिडी जुनै पनि भए पनि तपाईँले यो हाम यो म सानो मान्छे भएर पनि ठुलो बोलेको जस्तो लाग्दो होला तपाईँलाई तर तपाईँहरू नयाँ गभर्मेन्टमा आउनुभयो भने पनि तपाईँले हाम्रो प्राइभेट स्कुलमा पनि एउटा तपाईँले चाहिँ कानुन बनाएर गभर्मेन्टले तोकेको रेट मात्रै फी उठाउने भनेर चाहिँ उठाउनु पाउने भने एउटा सुझाव तपाईँलाई दिन चाहन्छु र अब मुद्दा धेरै थुप्रो मुद्दाहरू थियो तर के गर्नु अब अँधेरो भइगयो यहाँ कागज यो डायरी हेर्नु नसक्ने भइगयो किनभने अब सिक्किममा बत्तीको भरोसा छैन जहाँ चाहिँ सिक्किमको प्राकृतिकलाई खत्तम पारेर
सिक्किमको सौन्दर्यलाई खत्तम पारेर सिक्किमको टिस्टा रङ्गित भनेको सिक्किमको गहनालाई खत्तम पारेर यत्रो बेसी हाइडल कारखाना ल्याएको राज्य सिक्किममा पनि भुत्र गयो। घरिघरि बत्तीको प्रब्लम, घरिघरि केको समस्या, अलिकति हावा आयो कि अलिकति आकाश गरङगुरुङ गरे पनि बत्ती जाने समस्या सिक्किममा छ। र एकातिर सिक्किम सरकारले दाबी गर्छ कि हरेक कुरो सिक्किम अगाडि बढ्दैछ, तर भाषणमा मात्रै भनेर हुँदैन, भाषणमा मात्रै उफ्रेर हुने हुँदैन, प्र्याक्टिकल गरेर पनि देखाउनु पर्छ। र यो बोल्दाखेरि कतिजनाले मलाई भन्ने गर्छ, लातेन शेर्पा, यहाँ एक दुईजनाले हिजो मैले अस्तिको दिन यो टिबीको बिमारको विषयमा, यो जुन चाहिँ बिफको मासुको विषयमा मैले कुरा राखेको थियो, यो बिफको मासु नखानु भनेको होइन, तपाईँलाई खानुहोस्, मजाले खानुहोस्, तर तपाईँले आफूले मेहनत गरेर कमाएको पैसाले त्यो मासु किन्नु हुँदैछ, त्यो मासु के को सही छ के त? त्यो खाँदा तपाईँको शरीरलाई आहार पुष्टि दिँदैछ के त? सही मासु खाँदैछ के त भन्ने तपाईँले पनि सोच्नुपर्छ। र मैले के गल्ती बोलेको छु त्यसमा, तपाईँले खाने मासु चाहिँ योग्यको छ के त? टेस्ट हुनु पऱ्यो नि त, त्यो जति पनि बजार बजारमा अहिले यो बिफको मासुहरू सप्लाई हुँदैछ, यो रम्फू माझी टारमा बनाउँछ, अरे योग्यको मासु खानु पऱ्यो नि त तपाईँले, त त्यो खाएपछि त तपाईँलाई त रोग मुक्त हुनु पऱ्यो, रोग लाग्नु भएन, त्यो तपाईँहरू मजाले खाएपछि त्यही मासुले तपाईँलाई रोग लाग्दैछ भने। र त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ अरे एनिमल हस्बेन्ड्रीले चाहिँ त्यहाँ डक्टरहरू गएर चाहिँ टेस्ट गर्नु पऱ्यो नि त हौ, त्यो मान्ने त्यो बिचरा गोरु भनौँ न, गोरुलाई चाहिँ गोरुको मासु खानुहुन्छ अब सबैले बुझ्नु, त्यसलाई टेस्ट गर्नु पऱ्यो, त्यो सहीको छ कि योग्यको छ कि छैन भने चाहिँ त्यसलाई टेस्ट गरेपछि चाहिँ त्यसलाई मान्नु पऱ्यो नि त। तर अन्धाधुन्दा सप्लाई हुँदैछ सिक्किमे जाँदा, तपाईँले पनि अन्धाधुन्दा बजारमा जानुहुन्छ, पैसा दिनुहुन्छ, झोलामा लिएर आउनु खानुहुन्छ, र नाना थरीको रोग आज सिक्किममा लाग्दैछ, त्यस कारणले गर्दा मैले चाहिँ टेस्ट हुनुपर्छ भन्ने कुरा त्यो। र त्यसमा मलाई एकजना एसडिएफ पार्टीको युथ, र त्यस्तै युथले गर्दा चाहिँ आज एसडिएफ पार्टीको बदनाम भएको, युथ भनेको पार्टीको शक्ति हो, युथ भनेको पार्टीको आत्मा हो, तर जो चाहिँ आज पार्टीको आत्मा र पार्टीको एउटा भनौँ न हौ युवाले चाहिँ आज मुख छरेर एउटा कमेन्टमा लेख्नु भने चाहिँ कति साह्रो घिनलाग्दो होला, कस्तो नीति र सिद्धान्त सिकाएको होला उहाँलाई चाहिँ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ के भने। अब हेर्नुहोस् मलाई एउटा कमेन्ट लेख्नुहोस् न, स्वागत छ तपाईँलाई, तर लेख्नेको पनि तरिका हुन्छ, सुझाउ दिनेको पनि तरिका हुन्छ। मैले त कहिले पनि एसडिएफ पार्टीको साथीभाइहरूले बोल्दाखेरि तँ तेरो त भनेको छुइनँ, तँ पागल भनेको छुइनँ मैले, त्यो चोर भनेको छुइनँ, तर आज एसडिएफ पार्टीको एक दुईजना युथले गर्दा आज एसडिएफ सारा सिक्किमको एसडिएफ पार्टीको युथको बदनाम हुँदैछ। र एउटा आलु कुइम सबै आलु कुइन्छ भनेको जस्तो हो नि त, यो चाहिँ यति डरलाग्दो लेख्छ। मैले उहाँको स्क्रिनसट गरेर पनि एड्रेस समेत निकालेर मैले फाइलमा चाहिँ राखिसकेको छु उहाँको, र उहाँको यस्तो सोच र विचार भएकोले पार्टीलाई कसरी अगाडि बढाउँछ, गाउँलाई समाजलाई कसरी अगाडि बढाउँछ भन्ने उहाँले पनि त सोच्नु पऱ्यो। तँ तेरो अरे, तँ तेरो, तँ चाहिँ गएर कहिले हस्पिटलमा बोलेको छ अरे, लातेन शेर्पा जहाँ अन्याय र अत्याचार भएको छ त्यहाँ उभिएर कुरा गरेको व्यक्ति, यो चार दिवारभित्र मात्रै बसेर कुरा गर्ने व्यक्ति लातेन शेर्पा होइन। पर्सि हेर्नुहोस् सिक्किममा यत्रो बेसी अस्ति चुनावमा उठ्ने नेताहरू थियो, तर लातेन शेर्पाले पर्सि कसको लागि आवाज उठाउँछ गान्तोकमा थाहा पाउनेछ तपाईँले यही लाइभ भिडियो कन्फरेन्सबाट हेर्नुहुनेछ। र मुद्दा के हो म आज भन्दिनँ, त्यही दिन बताउँछु। लातेन शेर्पा एउटा आवाज हो, स्वार्थहीन म काम गर्छु, मलाई पोलिटिकल बेनिफिट हुनुपर्छ, बिजेपी पार्टी अगाडि बढ्नुपर्छ भने म काम गर्दिनँ, स्वार्थहीन भएर हामी काम गर्छौँ। एउटा पार्टी भनेको चाहे एसडिएफ होस्, चाहे एसकेएम होस्, चाहे बिजेपी होस्, चाहे कङ्ग्रेस होस्, जुनसुकै पार्टी होस्, तर पार्टी भनेको एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्ममा बसेर चाहिँ जनताको काम गर्नुपर्छ र सिक्किमको लागि बोल्नुपर्छ। र जहाँ जहाँ जनता चाहे एसकेएमको चाहे एसडिएफको चाहे जो जनतालाई अन्याय र अत्याचार हुन्छ त्यहाँ चाहिँ स्वार्थहीन भएर बोल्नु पऱ्यो नि त, उभिन्नु पऱ्यो। जो मान्छेले आज मलाई मुख छर्दैछ तर उहाँलाई पनि भोलिको दिनमा अन्याय र अत्याचार भने मलाई सम्झिनुहोस् लातेन शेर्पालाई, अवश्य लातेन शेर्पा तपाईँको लागि पनि खडा भएर बोल्छ लातेन शेर्पा, आफू गोली खानु परोस् कि तर भने तपाईँलाई अन्याय र अत्याचार चाहिँ हुनु दिँदिनँ, यो मेरो धर्म हो। भोलिको दिनमा म यो संसार सरेर पञ्चतत्वमा मेरो शरीर विलीन हुँदा पनि सधैँ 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 सिक्किमको जनता यानि कि झोपडीदेखि लिएर गएको महलसम्म बस्ने जनताको मनमा लातेन शेर्पा अमर रहोस् भन्ने मेरो उद्देश्य हो। आज आज जस्तै अरू जस्तै मतलब सोच्नु भने पार्टीको टाइममा कतिवटा पार्टी फेरबदल गर्छ तपाईँलाई थाहा छ त, टिकट पाएन भने मुख छोरा छोर गाली गर गर, तर लातेन शेर्पा त्यस्तो मतलबी व्यक्ति पनि होइन,
बहुत यो चाहिँ सिक्किमे जनताले पनि सोच्ने कुरा छ र जुन चाहिँ यो मैले भिक्टिमाइजको कुरा गरे फेरि पनि दोहोराउँदै छु जति पनि मेरो लाइभ भिडियो कन्फरेन्स हेर्नु हुने मानवहरूले तपाईहरूले 138 जनाले हेर्नु हुँदैछ 138 जनामा सिक्किमलाई माया गर्नु हुनेहरू पनि होला तपाईहरू कति जना नडराउने हुने पनि होला डराउनुस् तर भगवानसँग डराउनुस् कसैसँग नडराउनुस् तपाई तपाईले न त भारत देशको प्रधानमन्त्रीले रोक्न सक्छ न त युनाइटेड स्टेटको प्रेसिडेन्टले रोक्न सक्छ न त सिक्किमको मुख्यमन्त्रीले रोक्न सक्छ न त यस्ता धमास दिने मिनिस्टर छिरिङवाङ दिजुले नै रोक्न सक्छ तपाईलाई रोक्ने सिर्फ तपाई हो डिसिजन तपाईकोमा हुनुहुन्छ र यो लाइभ भिडियो कन्फरेन्सलाई अवश्य तपाईले हेर्दा हेर्दै पनि शेयर गरेर चाहिँ मद्दत गर्नुस् भने तपाईलाई बिन्ती टक्राउन चाहन्छु जुन चाहिँ 2014 को डिसेम्बरमा 1063 जना गभर्नमेन्ट एम्प्लॉयलाई भिक्टिमाइज गरेछ एसडीएफ पार्टीले यो तपाईहरुको कालो करतूत हो कालो करतूत र कालो नीति र सिद्धान्त तपाईहरुको आज तपाईहरु रोडमा काम गर्ने खलासी दाजुभाइलाई नि भिक्टिमाइज गर्ने धमास दिन्छ स्कूलमा काम गर्ने पिउन दाजुभाइलाई पनि धमास दिन्छ ड्राइभरलाई पनि भिक्टिमाइज गर्ने धमास दिन्छ यो यही हो प्रजातन्त्र यही हो तपाईहरुको नीति र सिद्धान्त तर खबरदार खबरदार 14मा लातेन शेर्पा सानै यस्तो ज्ञान थिएन आज 2014मा लातेन शेर्पा छ मतलब माफ गर्नुस् 2019मा लातेन शेर्पा छ होशियार 19मा पूर्ण फेरि एसडीएफ सरकार नै गभर्नमेन्टमा आउँदा पनि बत्ला फर्काउने तपाईहरुको मनमा अलिकति सिक्किमको नाइके सिक्किमको जति पनि तपाई विधायक एमएलए मन्त्री जोसुकै हुनुस् मनमा तपाईहरुकोमा छ भने निकालेर फेक दिनुस् निकालेर फेक दिनुस् त्यो घटिया सोच र विचारलाई 2019 को पनि 5 महिना गइसक्यो 24 आउनु कति पनि छैन यो चाहिँ तपाईले पनि मनोचिन्तन गर्नुस् र अब हेर्नुस् गभर्नमेन्ट एम्प्लॉयहरु त्यतिबेला 1063 जनालाई ट्रान्सफर गरे भिक्टिमाइज र उहाँले कोर्टमा च्यालेन्ज गरे हाई कोर्टमा पनि गयो तर उहाँहरुलाई पनि फ्यामिलीको टर्चर कुनी केको टर्चर किसिम गरेर केस विथड्र गर्दै लास्टमा अन्तिम सबै सक्यो किनभने मजबूर गभर्नमेन्ट एम्प्लॉय भयो त्यतिबेला कोही पनि थिएन र यो पाली चाहिँ भनेको छु है मैले यो पाली तपाईले गभर्नमेन्ट एम्प्लॉयलाई एबीसीडी जुनैलाई पनि ए देखि बीसीडी डी सम्मकै ग्रेडको गभर्नमेन्ट एम्प्लॉयलाई चाहिँ ट्रान्सफर गर्ने कोसिस गरे नि सबूत छ है हाम्रोमा सबूत रिकर्डिङ छ लातेन शेर्पाको हातमा छ मेरो टिमको हातमा छ विजय वाइमको टिमको हातमा छ र यो भन्ने व्यक्ति चाहिँ को भन्दा चाहिँ आज वर्तमान सरकारको आम्मा मन्त्री भन्नु कि सन्त्री भन्नु कि खन्त्री भन्नु यस्तो व्यक्तिहरूलाई जो चाहिँ आज जनता भनेको भगवान हो जनता भनेको मालिक हो चाहे गभर्नमेन्ट एम्प्लॉय होस् उहाँहरू चाहिँ भाग्यदाताहरू हो नि त उहाँहरूले भोट दिँदा त तपाईहरु मुख्यमन्त्री हुन्छ एमएलए हुन्छ मन्त्री हुन्छ त हो तर आज छिरिङवाङ दिजुले नर्थ सिक्किममा भाषण गरेको छ हेर्नुस् है बत्ती कति खेप गयो या गर्नु हुँदै होला है तपाईहरूले सिक्किमको हालत सुर्जालेनको हालत चाहिँ यस्तो छ यो शरम मर्दो योग छ छिरिङवाङ दिजुले के भनेछ नि गभर्नमेन्ट एम्प्लॉयहरूले चाहिँ सही बस्नुस् फेरि हामी गभर्नमेन्टमा आको बेला चाहिँ बेडिङ बिस्तारा चाहिँ तयारी राख्नु भनेको छ र छिरिङवाङ दिजु र सम्माननीय मुख्यमन्त्री ज्यू एसडीएफ पार्टी प्रेसिडेन्टलाई पनि म भन्न चाहन्छु रिगार्डिङ हाम्रो हातमा छ र यसपाली चाहिँ सबूत हाम्रो हातमा छ तपाईहरु पूर्ण फेरि गभर्नमेन्टमा आए भने पनि हामीलाई प्रब्लम छैन मलाई त जुन प्रब्लम पनि छैन फिरकी पनि छैन केही छैन चुनाव भनेको 5-5 वर्षमा आउँछ जान्छ तर 2019 को पनि 5 महिना लागिसक्यो यो चाहिँ तपाईले याद गर्नुस् कुनै पनि गभर्नमेन्ट एम्प्लॉयलाई चाहिँ भिक्टिमाइज नगर्ने यो प्रथालाई चाहिँ हामीले हटाउनु पर्छ प्रजातन्त्र भनेको जसले पनि चित्त नबुझेको कुरालाई चाहिँ राख्नु पाउनु पर्छ है जो सुकैको सरकार आउस् साच्ची भनेको र जुनसुकैको गभर्नमेन्ट आउँदा पनि जनतालाई हेप्ने काम गरेम चाहिँ म चाहिँ छोड्दिन है फेरि कति जनाको तिलाञ्जली हुन्छ कति जनाको नाममा फेरि केस खौरिनु पर्यो भने खौरिनुको लागि लातेन शेर्पा तयार छ र यसमा भोलिको दिनमा भारत देशकै प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूले पनि सिक्किम प्रति गलत उहाँको पनि डिसिजन भयो लातेन शेर्पा प्रधानमन्त्रीको पनि क्रिया गर्नुको लागि डराउँदैन लातेन शेर्पा अगाडि बस्छ लातेन शेर्पा सिर्फ ईश्वरसँग डराउँछ र भारत देशको संविधानसँग डराउनु पर्छ अस्तिको दिन हाम्रो भारत देशको प्रधानमन्त्री जुन चाहिँ नरेन्द्र मोदी ज्यूले पनि भन्नु हुँदै थियो नि त जो मान्छे आतंकवादी हुन्छ आतंकी हुन्छ देशको सेना र सुरक्षा बलसँग डराउनु पर्छ भन्थ्यो र म पनि के भन्न चाहन्छु भने जो भ्रष्टाचारी छ उहाँहरू चाहिँ कानूनसँग डराउनु पर्छ जो नीतिहीन छ उहाँहरू चाहिँ आफ्नो नेहेतसँग आफ्नो नेहत र उयोसँग पनि अलिकति सोच्नु पर्छ नीति र सिद्धान्त भनेको के हो नेहत भनेको के हो तपाईँलाई चाहिँ यो राम्ररी थाहा हुनुपर्छ र
यो बडा यस्तो अब कति कुरा हेर्नुहोस् अब कतिजना मलाई पनि यसरी बोल्नु मन पर्दैन साँच्ची भनेको कतिजना अब हामी यो रहर लागेर बोलेको होइन नि आफ्नो मजाको लागि आफ्नो प्रोबेबिलिटी बढाउनुको लागि आफू फेमस हुनु हिरो हुनुको लागि बोलेको होइन नि त आफ्नो धर्म यो सिक्किममा यो धरतीमा जन्मेपछि के मजा गर्नु खानु सुत्नु बिहान खायो हिँड्यो बेलुका भक्कु खायो सुत्यो मात्र होइन है कर्म राम्रो गर्नुपर्छ भोलिको दिनमा पनि कर्म राम्रो गरे भने सही नै जग्गा पाउँछ हामीले साँच्ची भनेको र म त आज खुसी छु मैले अस्तिको दिन पनि भने हामी सबैभन्दा सन्तानमा सबैभन्दा गरिब फ्यामिलीमा थियौँ आफै बस्ने घर मै बस्ने घर मेरो बाउ त अब सानोमै खसेको मैले उहाँलाई मेरो कमाइको एक चम्ची खाना पनि खुवाउनु पाएन त्यो चाहिँ मेरो बहुत जिन्दगीमा दुःख लागेर आउँछ बहुत चोट छ मलाई उहाँले मलाई सानोमै छोडेर जानुभयो र सानोमै उहाँ छोडेर गएपछि हरेक घरको जिम्मेवारी ममा थियो किनभने म जेठा छोरा थियो जेठा छोरा हुनुको कारणले गर्दा ममाथि आएपछि जिम्मा आएपछि मैले न बेसी पढ्नु पाएँ र सिक्किमको सामान्य मुख्यमन्त्रीजी भन्दा दुई क्लास मात्रै बेसी पढेँ तर हेर्नुहोस् है लातेन शेर्पा डिग्री होल्डर नभए त भए पनि अरू साथीहरू जस्तो इन्टलेक्चुअल नभए त भए पनि तर सिक्किममा सबैभन्दा प्रथम लाइभ भिडियो कन्फरेन्स गर्ने आर्ट गर्ने पनि लातेन शेर्पा हो र अरू साथीहरू जस्तो इन्टलेक्चुअल नभए त भए पनि सेन्टी गाउँदेखि लिएर गएको नामलुङ लोवर लिङदेन नाइन बोर्फुङ कन्स्टिटुएन्सीमा जुन चाहिँ मल्लीदेखि लिएर गएको सबै सबै यो बोर्फुङ क्षेत्रदेखि लिएर गएको यो माथि टासिडिङमा जनता याङगाङका सबै जनता कस्तो जग्गामा पुगेको छ भने देख्ने पनि लातेन शेर्पा र प्रत्येक सिक्किममा कस्तो कस्तो कुनामा जनता बसेको छ भनेर त्यो लातेन शेर्पाको मेमोरीमा छ र लातेन शेर्पा अरू साथीहरू जस्तो इन्टलेक्चुअल नभए भने टिस्टामा टिस्टा आमाको बलात्कार भएको देख्ने पनि लातेन शेर्पा हो किनभने आज जिसिबी दिउँसै लगाएर तमासा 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 एउटा कमलेश अग्रवाल भन्ने एउटा रेत माफियाको यति डरलाग्दो माफिया हामीले त्यहाँ कन्ट्रोल गरेको थियो फेरि थालेको रहेछ हेर्नुहोस् है फेरि हाम्रो भिजिट अवश्य हुनेवाला छ तर यसमा हेर्नुहोस् बलुवा लानुहोस् हजारौँ टाटा लानुहोस् सौ टाटा लानुहोस् तर जिसिबी नलगाइकन लेबर लाउनुहोस् न त हौ त्यो गरिबको पनि त घर चल्छ नि त कतिजनाको तर मिसिन लगाएपछि त सबै कसैको पनि भलो भएन नि त एकमा इन्भाइरोमेन्ट खतम गरिबको घर पनि चलेन नि त र म भन्छु हेर्नुहोस् जति पनि तपाईँले मिसिन लाउनु हुँदैछ बन्द गर्नुहोस् लेबर लाउनुहोस् त्यो गरिबको पनि घरहरू चल्छ उहाँहरूको नि घर चलेर यसो केहरू हुन्छ तर आज मिसिन लगाएपछि चल्दैन नि त यो देख्ने पनि लातेन शेर्पा र बर दुःख लागेर आउँछ यो लाइभ भिडियो कन्फरेन्समा बस्दाखेरि कति खेप बत्ती गयो कति खेप आयो तपाईँलाई थाहा भएकै कुरा हो थाहा भएकै कुरा हो र यो किनभने अब हेर्नुहोस् है चारपल्ट त गइसक्यो होइन लु भन्नुहोस् त म लाइभ भिडियो कन्फरेन्समा बसिसकेपछि चारपल्ट बत्ती गयो आयो हेर्नुहोस् है सिक्किममा म बोल्दा बोल्दै पावर डिपार्टमेन्टलाई भन्नु चाहन्छु यत्रो बेसी सिक्किमलाई ध्वंस विध्वंस पारेर सिक्किमलाई टर्कै टर्का पारेर ल्याएको सिक्किममा यही हो बत्तीको हालत सरम लाग्दैन तपाईँलाई आज कतिजनालाई यो भन्दाखेरि चाहिँ गर्नेलाई कति साह्रो छ भने छोडिदिनुहोस् सिक्किमको युवाहरूले गर्छ अब सिक्किमको युवा चेलीहरूले गर्छ अब बहुत यो खेलाइँची नेग्लिजेन्सी सरम लाग्दो कुरा हो नि त आज पावर मिनिस्टर भनाउँदोहरू कसरी पावर मिनिस्टरहरू भयो यो पावर मिनिस्टर त कुनै के मिनिस्टरहरू त थाहै छैन आफ्नो जिम्मेवारी के हो मजा मस्ती कुनै के गर्नु मात्र उहाँलाई त भइरहेछ अहिलेसम्म साँच्ची भन्नु नि रोड मिनिस्टर भएर के गर्नुपर्ने हो फरेस्ट मिनिस्टर भएर के गर्नुपर्ने हो हेल्थ मिनिस्टर भएर के गर्नुपर्ने हो एजुकेसन मिनिस्टर भएर के गर्नुपर्ने थाहा छैन मिन्दु ओमा हुँ धमास गर्नु मात्रै उहाँले जानेको छ जनता हेप्नु मात्रै जानेको छ तर हेर्नुहोस् है समय हुँदै अब कतिजना योपालि हार्यो भने त्यो पावरमा हुँदाको दिनहरू पनि याद आउँछ होला है उपरवालाले नि तपाईँलाई जग्गा दिएको जग्गा दिँदा चाहिँ काम गर्नुहोस् कुनै पार्टीले टिकट दिनु पर्दैन जनताले जहिले पनि तपाईँलाई जग्गामै राख्छ र अब तपाईँहरूदेखि बिदा पनि लिनु चाहन्छु धेरै लामो कुरा थियो यो कागज अब देखिँदैन अब यहाँ अब के भित्र लेखेको कुराहरू अब कसरी अब मोबाइलको क्यामेराबाट त अलिकति मेरो अनुहार चाहिँ देख्नु हुँदैन होला तपाईँले र यो लाइभ भिडियो कन्फरेन्सलाई चाहिँ तपाईँले सिक्किम सरकारको अगाडि पुऱ्याइदिनुहोस् भने चाहिँ बिन्ती टक्राउन चाहन्छु र दिनौँ दिनौँ तपाईँहरूको अगाडि सत्य कुरा लिएर आउने नै छु तर कतिजनाले मैले बोल्दाखेरि मलाई त्यो गलत किसिम लेख्नेहरूले पनि सोच्नुहोस् तपाईँ आफ्नो लागि त बोलेन गाउँको लागि बोलेन सिक्किमको लागि बोलेन जनताको लागि बोलेन मेरो कुरा सुन्नु मन पर्दैन नि ब्लक गरिदिनुहोस्
तर कमेन्ट लेख्नुस् कमेन्ट लेख्नुस् सही लेख्नुस् आफ्नो व्यवहारलाई नदेखाउनुस् गलत तरिकाले नलेख्नुस् लेख्नुस् तर लेख्ने पनि ढङ्ग हुन्छ शब्द प्रयोग गर्ने पनि ढङ्ग हुन्छ र यो भन्दाखेरि तपाईलाई मन दुख्छ भने दुखाउनुस् तपाई सही हुनुहुन्छ भने सही नै तपाई सोच्नुस् र अब तपाईहरुको अघिदेखि बिदा लिन चाहन्छु आउने नै छु र पर्सी नयाँ फेरि खबर लिएर तपाईहरुको समक्ष आउने नै छु इलेक्सन भनेको आउँछ जान्छ भोट भनेको आउँछ जान्छ कन्टिङ सन्टिङ सँग मलाई मतलब छैन र पर्सीको दिन गान्तोकमा नयाँ तण्डव तपाईले देख्नु हुनेछ र तपाईहरुदेखि बिदा लिन चाहन्छु जय सिक्किम जनता जय सिक्किम आमा धन्यवाद